के बनेको साथी यो लक हो नि त कसरी हाल्ने हो यो पालमा कुन चाहिँमा यस्तो पालमा के ए यो यसमा वेल्डिङ हुन्छ यसमा चाहिँ माथि वेल्डिङ हुन्छ होइन अलिकति माथि राखेर यति अहिले टुक्रा टुक्रा हुन्छ उतापट्टि ए एउटा टुक्रा यता सबै वरिपरि ओ यहाँ रड हुन्छ अलिकति सो गाइस हाम्रो चाहिँ यति भएको अवस्था है यो चाहिँ के हो भन्दाखेरि यहाँ हाम्रो बेड बस्छ क्या यो सेक्सनमा हाम्रो बेड बस्छ यसरी पनि चाहिन्छ यसरी पनि चाहिन्छ होइन इट्स लाइक बिग है ठुलो हुन्छ भित्रबाट हेर्दाखेरि चाहिँ सो दिस इज लाइक मेन डोर है अब कस्तो देखेको छ ठुलै देखेको छ होइन बवाल देखिरहेको छ नि है माथि गएर हेरौँ ल पिपल के हुँदैछ हाम्रो गाइजहरूको सबैजनाको आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो अफ रोड ट्रिप हुँदैछ है आज गाइज लाइक आफ्टर लङ टाइम वी आर गोइङ समवेयर एउटा यस्तो बवाल ठाउँमा जाँदैछौँ जुन ठाउँ चाहिँ मैले पनि देखाएको छैन गाइज होइन वी आर जस्ट गोइङ देयर लेट्स गो देयर एन्ड यु गाइज विल इन्जोय द रोड टुडे है बवाल हुन्छ बवाल ल भनिदिनु त हामी कहाँनिर छौँ अहिले रिङ रोडको कहाँ छौँ अहिले हामी एकान्तको चोकमा एकान्तको होइन त एकछिन है ए के हो बन्द कहाँबाट बन्द उतै जानुपर्छ तल चोकमै जानु पर्यो चोकमा होइन उताबाट घुमाइरहेको छु त्यहाँबाट गएन ल प्रवेश निषेध रे भएन ब्रो भएन भनेपछि भएन उतै जाउँ सिधै चोकमै जाऊँ न पुगिहाल्यो नि हो त्यहाँबाट टर्निङ दिनु पऱ्यो नि अब हामीलाई उता टर्निङ दिँदैन नि ब्रो नोकु पठाउँछ नि पठाउँछ चोकबाट मिल्छ कि त्यो ट्याक्सी साइडलाई बालिरहेछ नि ए ओके ओके ल हामी एकान्तको चोकमै पुगिसक्यो नि अहिले त भनेपछि यस्तो रहेछ ल मैले थाहा पाएँ गाइस यो बाटो चाहिँ खास उताबाट हाम्रो झर्दाखेरि चाहिँ सट्ट जान मिल्थ्यो क्रस गर्न मिल्थ्यो तर योपालि चाहिँ अफ गरेको रहेछ बिकज बाटो बनाइरहेको छ देश विकास हुँदैछ गाइस ल अब यो बाटोबाट जान्छ है हामी ल गाइस हाम्रो चाहिँ यहाँनिर अब टक्क होइन चौचोहरू किनिन्छ यताउता पानी किन्नु पर्यो होइन चौचौ पानी हेलो पानी छ चिसो हजुर के किन्ने पानी र के चौचो किन्ने एउटा खानु मजा आउँछ नि मलाई पानी दुईवटा तिनवटा दिनु अनि 5वटा त गाइस अब भैँसीपाटीको रोडमा हामी सर इन्जोय गर्दैछौँ अब यसपछि चाहिँ हाम्रो सानो सपिङ सकेर चाहिँ वी आर हेडिङ आउट अब हामी गाउँमा पुगेपछि एकैचोटि सकेसम्म ड्रोन सट पनि हामी ट्राई गर्छौँ खिच्नलाई छिटै पुग्यो भने चाहिँ ल त्यही हो गाइस इन्जोय द रोड
गाइस यति चाहिँ दामी पिच रोड रहेछ है अनि कहिलेकाहीँ बिचमा चाहिँ ऊ देखिँदो रहेछ पिच नभएको देखिँदो रहेछ भनेपछि ठेकदारले घोटाला गरेर ठेकदारले घोटाला गरेको स्विजरल्यान्ड दामी पिच रहेछ ल एउटा मात्र जग्गा छ कि त्यो होइन एकदम हाइटमा छ क्या कपाल रहेछ टाइम हो रहेछ गाइस बाटो चाहिँ अलिकति खत्तमै रहेछ होइन तर मैले यहाँ के देखेँ भन्दा यो मकैको घार देखेँ क्या मोबाइल रहेछ सबसे चाँडै प्रगति भएको त्यो कपन बौद्ध हो क्या ल गाइस गाडी आइदिरहेको अगाडि फिर्ता गऱ्यो ल लास्ट सानो बाटो छ क्या गाइस यो चाहिँ हामी अब गाउँ एरियामा छिरिरहेको छौँ होइन थ्याङ्क्स टु बस अशोका लेल्यान्ड चल्दो रहेछ यतातिर ऊ अशोक लेल्यान्ड ल हो यतिमा चाहिँ ल छिर्छ ल दुईवटा गाडी रहेछ फेरि उनीहरूलाई थाहा हुन्छ कि यिनीहरूको लोकल हो नि त ल छिर्छ ल उनीहरूलाई थाहा हुन्छ सानो बाटो अर्को नि गाडी जान्छ ए जान्छ अरे ल छिर्छ कि छिर्दैन ए ल भइगयो नि त ल जाउँ अगाडि गइदिनुहोस् त हस् यता जति बोल्नु पर्यो गाइस हामी चाहिँ ओह्रालो झरेको भएर कस्तो त्यस्तो पिच छ भने होइन ए यति मात्रै अफ हो यति अब टिकटहरूबाट अब छबैले पुगेपछि चाहिँ फेरि हेर्ने जग्गा पुग्नहरू चाहिँ अफ हो तर उता जानेलाई चाहिँ साइड दियो त यो ल दामी ल ए बबा ठाउँमा पो आइपुग्यो क्या हामी है टिका भएर पुग्यो सबै छ हामी त जमानामा बाइकमा एकचोटि पनि हाँथ्यो यही बाटो लिएर गएको मैले छम्पीको जग्गा त्यहाँ लिएर गएको थिएँ त नौवटामा गाउँ भन्छ नि हेर्नु ल गाउँ ठुलो बिल्डिङ सिटी हो यो गाइस है भन्नेमा बाटो यस्तो सरकारले गर्दा है अनि त बाटो चाहिँ खत्तम रहेछ है सडक हेर्नु त कतिवटा छ यहाँ 2-3 चारवटा छ त राममा ओए बाटो त कस्तो क्या ओह्रालो अलिक माथिबाट खिचिदिनु त ल हो त्यसरी म त छोला भन्ने पो पिर लागेको सबै जङ्गल छुँदैन होला है तल हाइट छ यो गाडी त बोलेरोकै हाइटको होइन हो छुँदैन बाटोमा खोला बगिँदा रहेछ यो सबै ऊ गर्नुपर्छ यो प्लास्टर नै गर्नुपर्ने बाटो रहेछ यो ढलान यस ढलान होइन पानी परेको ठाउँमा प्लास्टरै हो है ए ढलानै हो ढलान ओ बबाल रहेछ यार ल गाडी क्या ढल्किदिएर क्या हान गर्दामा यो त डेमो है ढल्किन्छ फेरि डेमो अर्को आउँदैछ हो डेन्जर आउँदैछ फुलिका मलाई गोदावरी नगरपालिका वडा नम्बर 9 गाइस यो चाहिँ हामी एउटा बजारमा छौँ है टिका भैरव बजार रे ल यहाँ चाहिँ ढलानै गराइन्छ है अब राइट जाने पेट्रोल पम्प कहाँ छ त्यसलाई अब यहाँ सोध्नुपर्छ यार मलाई त्यो चाहिँ कन्फ्युज भयो दाजु पेट्रोल पम्प कता छ राइट राइटतिर ओके हामी जानु पनि राइटै होइन ओए भाले पनि रहेछ नि बाटो कलिङ सँगै कल आयो क्या यहीँ पो आइपुग्यो त है त यही बाटो हो त्यही त भन्दैछु त यहाँबाट लेफ्ट है उताबाट अब अलिक नजिकै लेफ्ट है राइट उताबाट आयो झन् सजिलो हुन्छ झन् ए ल म आएको याद आयो ल मलाई यो ठाउँ याद आयो याद आयो हामी चाहिँ सिधै माथि गएको अब हामी चाहिँ यता जाने होला लेफ्ट जाने होला होइन लेफ्ट हो डिजेल पम्प कता छ डिजेल पम्प लेफ्टै रहेछ ल ठिकै रहेछ ल बाटो पनि त्यही पऱ्यो आयुषले देखेको थिएन डिजेल पम्प हिजो यहाँ कहाँ बाइकमा डिजल पम्प सुइसी मैले पहिले हालिसकेको थिएँ होइन सुइसी हिँडिहालेँ म त बिहान आएको त म अनि 5 बजी हिँडेको 7 बजी त म माथि पुगिसकेको थिएँ त्यही भएर नि अब दिउँसो ड्याडी नभ्याउने बोतल खाँदैछ अनि बिहानै उठाएर हिँड्दैन गाडी छ होइन हामीलाई होइन ह्यान्ड टिकट काट्नुपर्छ क्या हो पर्दैन त म लाग्दा बोकाएको छैन लेखाइदिन्थेँ नि म हिँड्यो भनेर होइन कत्रो गाडी आउँदो रहेछ यार ल गाइज हामी चाहिँ अब डिजल हाल्न जाँदैछौँ त्यसपछि चाहिँ गाडीले पनि खाना खाएपछि चाहिँ बवाल हुन्छ हामीले खाइहाल्यो चल्छ
के खानु मन छ दाइ लोकलमा लोकलसँग छोड्ला ए है त्यो साइज खै खै ए त्यहाँ पो रहेछ 10.2 भन्नाले 10.2 र टी ल यो ठाउँमा आइपुग्यौँ है मतलब त्यति वाइड छ भने होला गाडीलाई फुलको साइज होला त्यो कि यस्तो गाडी चाहिँ जान्छ भने क्या होइन पाङ्ग्रा देखाएर छ त त्यति वाइड होला भनेको वाइड दायाँ बायाँ पाङ्ग्रा जस्तो अब हामी सिधै पिछोडे होइन भैँसी होला गाडीको वाइड चाहिँ त्यस्तो 10.2 जान्छ त्योभन्दा बेसीको चाहिँ नजाने नजाने होला त्यत्रोसम्म चाहिँ ठिक ओए भवा ठाउँ रहेछ ल अब चाहिँ मजा आउने होला है गाइस भैँसी भैँसी एउटा लिएर भैँसी बोकेर हिँड्दो रहेछ एकछिन चल मोमो होइन तर यो बेच्न दुध खाने होला सायद बहुत तेज लाग्ला गाइस यो एरिया चाहिँ पुरा बनिरहेको रहेछ होइन जेस पहिरो झर्दो रहेछ अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ स्ट्यान्ड बाई गाडीहरू राख्दो रहेछ त्यसरी ठुल्ठुलो क्रेनहरू यताउताहरू होइन विच इज गुड अब तर यहाँको एउटा ऊ चाहिँ विशेषता के हुन्छ ठाउँमा डोजर हुन्छ क्या भन्छ चाहिँ राखिरहेको रहेछ है अब यहाँ छ अर्को त्यो झर्ने ठाउँमा तर उता भन्दा चाहिँ यताबाट बिस्तारै गर्दै गर्दै आउँदा बाटो चाहिँ ठुल्ठुलो हुँदै आयो है गाइस कति पहिरो गएको त ब्रो उयो ढुङ्गा हेर्न कत्रो ढुङ्गा यार मिलाउनु मिल्छ नि दाइ ओए यसलाई पानी हाल्नु होइन उता हेरेर त्यो ढुङ्गाहरू सबै निकालेर पहिला यसलाई पानीमा भिजाएर मजबुत बनाउँछ त्यो ढुङ्गालाई ए अनि त्यसपछि ठोकेर अब काट्नु पर्ने रहेछ है गाइस we're in दामी ठाउँमा है यस्तो बवाल ठाउँमा होइन के I'll show you ल पहिरोहरू आएको भएर चाहिँ यस्तो चाहिँ हुँदो रहेछ होइन सो यस्तो बवाल डाँडा लुक गाइस अहिले देख्दा मात्रै मैले चाहिँ भयङ्करै देखिरहेको छु होइन क्यामेरामा चाहिँ त्यस्तो देख्दैन रहेछ क्या रियल त्यस्तो नलाग्ने क्या अर्कै लाग्ने रहेछ क्या ढुङ्गा खस्ने एरिया भन्ने पनि रहेछ त्यहाँ है ल रियल आयो रियल आयो है ल ठाउँ रहेछ है अलमोस्ट साँझ हुन लागेको अवस्था है गाइस तर 3:34 मात्रै भयो अहिले टाइम त भ्याउँछ डाँडाले गर्दाखेरि हो है हावा पनि क्या मजाको आउँदो रहेछ त्यहाँको हाम्रो काठमाडौँको हावा र यहाँको हावा है चेन्ज कति फरक लाग्ने हाम्रोमा त हावैमा अनि तातो है परेको यहाँ चाहिँ तर चिसो कि तर गाइज मलाई एउटा कुरा लाग्यो कि यदि हामीले लाइफमा पैसा कमायौँ भने चाहिँ छ नि बाटो घर चाहिँ अलि टाढै बनाउनु पर्दो रहेछ है? खास। त्यस्तै लाग्यो आनन्द हुन्छ विकेन्डको लागि भए पनि उकालो रहेछ महिनाको एकचोटि घर जानु कस्तो मजा आउँछ होइन गाडीमा तपाईँको टक्क बिन्दास एक हप्ता कि बनाउने हो आयुष त्यही इकोडोरमा घर त्योभन्दा अखा ठाउँ त माल्टामै छ नि एक टुक्रा तपाईँलाई दिउँला नि म बुढा किन जो यो गाडीमा नि माल्टा छ यो माल्टै जाने गाडा हो रोयल माल्टा अरे ए हो गाडी टर्निङमा पेल्नु होला क्या साइडतिर छ सिकाइरहेको रहेछ बिचरालाई सिकाइरहेको रहेछ फ्लावरहरू पनि बबाल रहेछ है हामी 3 पानी 1 किलोमिटर 3 बजे नै हेर्न हुसु बादल है हुस्सु आइरहेछ यार फ्लावर कस्तो राम्रो होला र त्यहाँ यार पयौँ के हुन्छ फाइदा बेफाइदा एउटा दुईटा जराहरू रहेछ त्यो देख्यो भने लानुपर्छ क्या पछि ल जरा क्या जरा काठको जरा क्या त्यो एकोरेमा हाल्ला ड्रिफ्ट उडाहरू ढुङ्गा त्यो त उता त्यो खोलातिर तपाईँको डुबिराकै पाउँछ नि त्यो भने त डुब्छ नि यिनीहरू डुब्दैन नि त फेरि है पानीले डुबिरहेको भन्छ डुबिहाल्छ वेदर होइन भयो है गाइस वाउ वेदर देखाइदिनु त ल गाइस यस्तो भइरहेछ है वेदर ल हेर्नु आम तानेन नि गाडीले कालो रहेछ ल बवाल यार है म खिचिदिन्छु तपाईँ
डाँडा माथि तल पर्यो धन्न गाडीमा चिसो हुँदैन ओ यार बाइकमा भए चाहिँ हिजो म मैले ऊ त्यस्तो जराहरू भने क्या देखाइदिनु त हो त्यस्तो जराहरू लैजाने भने क्या ड्रिफ्टुड ड्रिफ्टवुड भन्छ है राइट त्यो भने साथी एक्वेरियम पसल भएर याद भएको याद नेपालमा पहिरो जाने ठाउँ धेरै रहेछ यार फला बनाउनु त्यही पहिरो जन्डामा झर्ना बन्छ अब है झर्ना कस्तो दामी थियो त्यहाँ त्यही हो झर्ना पानी आए त्यहाँ झर्नै हुन्थ्यो बाटो बनाएर ऊ भयो क्या यता होइन उतापट्टि जाने बाटोमै वाउ दामी यार दाजु आरामै अनि यो ठाउँलाई के भन्छ अरे तिनपाने ए ल थ्याङ्क यू ल सेम हाम्रो गाडी आइरहेको रहेछ सेम कलर मात्र डिफ्रेन्ट कलर मात्रै डिफ्रेन्ट यार ल सही हो र पुरै आकाशमाथि आज जस्तो भयो त फिल आगो पनि लागिरहेको रहेछ यहाँ उसु अँ वाउ man दामी टाइम भएछ दिउँसै के हेडलाइट हो हो बवाल ठाउँ रहेछ यार हिर पाखा है बाइकमा त हाम्रो सरकारले होइन हाम्रो सरकारले ध्यान दिनु पर्यो बाटोमा त्यही त। भएन यार स्पेसली आज मालदा भयो क्या स्पेसल चौक हुँदै माल्टा टोल हिन्दी दिउँसो यस्तो छ गाइस बाटो सानो भयो ल यार यत्रो सानो बाटो यार अनि ठुलो हेभी ट्रकहरूलाई त गाह्रो हुने रहेछ नि त है हुन्छ जस्तो लाग्यो मलाई कसरी आउँछ होला है तिनीहरू अनि त प्रोफेसनल सिकिसकेको तिनीहरू हामी कति फिट है ब्रो पप्पाले रहेछ ठाउँ चाहिँ त अनि हामीले गुगलमा सर्च गरेर कहाँ पाउनु पर्ने होइन कुलेखानीभन्दा नजिकै पऱ्यो यार कुलेखानी टापा होला कुलेखानी टाढा Amazing place, man. यो सधैँ वेदर यस्तै भएर चाहिँ क्या हो यहाँ यो टाइममा बिहान मात्र घाम लाग्यो बिहान मात्र ए अगाडि बाटो देखाइदिनु त ल हेर्नु त हुस्सु दिउँसै हुस्सु छ त गाइज 4 बजी नि 3 बजे होला 3 बजे 3:30 पौने 4 पहिरोले चाहिँ बवाल गराएर रहेछ क्या हो पहिरोको डर चाहिँ अलिक मात्र रहेछ यहाँ आउनलाई चाहिँ पहिल्यैको जानकारी पाएर पानी पर्ने सिजन नआउने बेला पानी पर्ने सिजनमा चाहिँ नआउने नआउने चाहिँ राइट है ओ डेडली बाटो ऊ हेर्नु न अगाडि पुसमा है? जाडोमा डेडली बाटो आएछ भित्रभित्र नयाँ च्याप गाउँ रे त्यहाँबाट तल खिच्नु तलको रोडको खालको है तल आम्मा डेन्जर चाहिँ त यो नयाँ गाउँ रे बनायो भन्नु है अब बजेट निस्केछ अरे यसपालिको अहिले हामी जाने ठाउँ पनि अनि यो पनि के नयाँ गाउँ रहेछ है गाइस बत्ती थिएन अहिले यस्तो ठाउँमा ट्रान्समिटर छ पोल हानेको छैन? अनि ट्रान्समिटर छ बाटो क्या स्ट्रेट मजा आयो यार। नेपालको एउटा हाइवे त्यही नहुने कि अलिक स्ट्रेट हुनुपर्ने नि होइन जताततै घुमाउरो क्या किनकि नेपाली घर पनि रहेछ, हेर्नु न त्यहाँ बाटो छ बाटोमा घर ल नेपाली चाहिँ ल्यान्डलक कन्ट्री हो नि त दाइ त्यहाँबाट बाटो डाँडा पाकाले भरेको देश हो नि त नेपाल तुरुन्तै पुग्यो नि होइन यहाँ त बाइक पार्किङ पनि घरमै गर्नु हुन्छ हो कि होइन हो नि यार साथमा पार्किङ क्या बुङबतीमा जस्तै भन्छ यार सही ठाउँ रहेछ ब्रो हामी आउनुपर्छ यार घुम्न हो हप्तामा एकचोटि बरु आउँ रिसोर्ट बनाऊँ पहिला यता है म चाबी लिएर अन्त घर ऊ त्यो जुम तानेर देखाइदिनु उताको बाटो त्यो बाटो देखाइदिनु त कस्तो बबाल छ पहिरो गएको रहेछ त्यो डेन्जर रहेछ त्यो गाइज अब त्यसको माथिबाट जान्छौँ है हामी एकछिन आउँछ ल देखाइ ऊ त्यस्तो बाटो छ है उयो पहाड देखाइदिएन ओ त्यहाँबाट बाइक कत्रो ठुलो ढुङ्गा होला त्यो अरे सपोर्टमा राखेको होला नि माटोलाई घरै अनि चलाउँदै जाँगेर घरमा होइन अन्त रेन्ट लिनै परेन उद्देश्य नै त्यही हो लजिङ भाडा बच्यो नि। लजिङ बच्यो
लजिङ बच्यो फुडहरू आफैले बोकिहाल्छ हालिदिन्छ किचेनै हुन्छ नि त्यहाँ दामी हुन्छ नि। पैसा धेरै बच्छ नि पैसा यार म्याक्सिमम् बच्छ नि। यार यो त पाहाडै खसिरहेछ ब्रो है सुन्नु लास्ट डेट लिएर चाहिँ फास्ट कुदाइदिउँ न म त डर लाग्यो यार यहाँ कत्रो सानो ठाउँ यताबाट हेर्नु लास्ट बोक्दै लास्ट डर छ है हो डाँडाको पुरै तालु पुलिसिएन है तालु खुलेछ डाँडाको हरियो रुख अहिले त आउँदाखेरि तपाईँ त राछ अब जाँदाखेरि उज्जवललाई तल देख्दा चाहिँ यहाँबाट चाहिएको है क्या सजिलो चाँडो पुगेछ भने गाडीमा चाहिँ अलिकति सेफ्टी र ढिलो धुवा नआउने आनन्दले जानुपर्ने हो एउटा ओ बाटो भाँसिरहेको क्या त्यस्तो भइदिरहेको अनि झाँक्री डाँडा रे डेन्जर झाँक्री पनि झाँक्री मान्छे लान्छ होइन पहिलातिर पहिला त्यो चाहिँ अनि के इलेक्ट्रिसिटी बनाएर आउँछ होला है बुढी चाहिँ हुन्छ अरे खानु हुन्छ अरे होइन बुढाले चाहिँ झाँक्री बनाउनु बुढी चाहिँ के बुढीले त खाइदिनु पर्छ अरे छोरा जस्तै पाल्छ अरे भन्ने सुनेको है मैले अनि बुढाले चाहिँ पुरा आफ्नो छोरा जस्तो पालेर पुरै मन्त्र सन्त्र सिकाएर होइन पुरै बाँचेर हामी चाहिँ झाँक्री भयो होइन बुढीले खाइदिनु खाइदिन्छ स्टोरी त्यस्तो हो वन झाँक्री लग्यो भने चाहिँ स्टोरी त्यस्तो के अरे प्रोग्रेस छैन खाइदिनु सिक्दैन त खाइदियो भने त सक्यो हो बुढाले चाहिँ एउटा थुन्चेमा थुनेर पुरा मन्त्र सिकाउँछ अरे क्या ए अनि मन्त्र क्याच गर्न सक्ने आफ्नो क्यापेसिटी हुनु पऱ्यो पार्टीमा आउँदैछ है हामी गाइस टेलिफिल्महरू खेल्ने मान्छे त एकतिर आउनु नि है सिरियल खेल्नेहरू त होइन हो नि दामी छ त यहाँ त नि। गरेको छु ल है अब पिच रोड सक्यो है गाइस अब फेरि अफ हेलो हेलो प्राय होला होइन पिचै छ त्यो पिछेमा बाटो हेर न हेलो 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 सब हेलो। टाढा सिरतामा कुटोल छे मुछाउने लिया छोइ मोले जिन छपली जिन्छ न छोइ मोले धाउ कि छपली ढाका जिन्छ न छु सबैले छपेली छपेली म अब नानो ल्याएँ त झन्डै मालिजी यार 1-1.5 घन्टामा एक्ला सब बन्दै रहेछ है बाटो ज्यू कहाँ जाने हो भने हामी सिधा गयो भने हामीले चाँडै पुग्छ यो छ नि जति हामी अहिले आयौँ नि त्यति नै फर्किनु पर्छ त्यो ठाउँमा पुग्न त्यस्तो छ क्या यो बाटो आम्मामा हेर नि हेर्दा थाहा हुन्छ नि गयो फेरि रिटर्न ब्याक युटेर उतै गयो कि फेरि उता गएर फेरि उतै जानुपर्छ कि सरकार यार भीमसेनमा जस्तो पुरा टाढा घुम्दै माथि पुग्यो होइन फेरि तल आयो। टाढाबाट फेरि तल जाने कि जम्म 15 स्पिडमा कुदाउनु भनेको छ अनि त्यही हो अन्त कहाँ पार हुन्छ होइन हामी सबै सक्छौँ। ल गाइज ल स्ट्यान्ड बाई डोजरहरू है यसरी रेडी भइरहेको हुन्छ सो द्याट जहाँनिर पहिरो जान्छ बिग्रिँदै जान्छ त्यहाँ बनाउँदै जान्छ नि यिनीहरूले सो राम्रै हो सिमेन्टको बालुवा के के सब रेडी ओ बाटो यही बाटोमै रहेछ रोडाहरू सबै रेडी झाँक्री डाँडा के निकालेर सानो रहेछ बाटो तर यहाँतिर सब ढुङ्गा खाँदैछ भन्ने थाहा भयो सब ढुङ्गा खाँदैछ है हो सबै ढुङ्गा ढुङ्गा चाहिँ कसरी पर्दो रहेछ हौ किलोको महँगो छ नि अहिले त बस ल यस्तो भारी छ है गाइस बाटो चुन्दिरा हो छुट्टिरहेको छ नि हौ भाँसिएर भाँसेर ब्रो त लडिदिरहेको ए को रे स्टोन को योगेन्द्र योगेन्द्र भनेको त अस्ति नै भेटेको क्या ल गाइस सँगै जग्गा है एकदमै उठाउहरू छ हर्न बजाउँदै हिँड्नुपर्छ यार हामीले टर्निङ त खतरा खतरा छ बबाले यार ठ्याक्क साइड रोक गरे त्यस्तो अँ
साइड ऊ दिँदो रहेछ लाइट सही हो त कार्की बास रे कार्की बास बास ओए हाम्रो ठाउँ आइपुग्यो कार्की बास अरे तो काट गयो टावर चाहिँ बल्ल बल्ल दिइरहेको छ यार दिइरहेछ मोबाइलको है टावर उतासम्म नि दिन्छ अघि त मेरो बिच बाटोमा टावरै लागेको थिएन एन्सेल एन्टिसिप के हो एन्सेल अफ नेपाल भनेर डेन्जरस रोड अफ नेपाल भनेर है कार्की बास चाहिँ कार्की बास आयो है गाइस भक्क टाइटल थियो कार्की बास पुगेको अवस्था पिच रोड भयो भने चाहिँ कहीँ डर नलाग्ने क्या ओए यस्तो ठाउँ है चिप्स खाने ब्रेक पनि पाएन हेरेर घर जान्छ एक गियरमा चलाउनु परिरहेछ गाइस पुरा पहाडे एउटा एउटा ढुङ्गा ढुङ्गा बाइकमा बरु सजिलो हल्ल्या है कस्तो हल्ल्या क्या ल बाइकमा सजिलो होला जस्तो बाइकमा सजिलो होइन बाइकमा आउन चाँडो हो होइन बाइकमा झन् गाह्रो छ कि ओ ल हेरौँ न ल त्यसलाई जान्थ्यौँ है सही रहेछ यार अब मैले यसो विचार गरेँ गाइस मैले यसो विचार गरेँ होइन महिनामा जे होस् 2 चोटि चाहिँ यसरी अफ रोड आउनु पऱ्यो क्या त्यसले गर्दाखेरि चाहिँ यसो नयाँ नयाँ कन्टेन्टहरू पनि आउँछ होइन गाइस सरकारको ध्यान आकर्षण पनि हुन्छ बाटो सरकारलाई के ध्यान आकर्षण गर्नु पऱ्यो सरकारलाई बाटो बनाउनलाई प्रेजेन्ट गर्नु पऱ्यो नि त्यही त। त बनाउने यार नत्र खालि काठमाडौँ भनेर त होइन अनि त सहर मात्रै छ बनाएर के गर्नु काठमाडौँमा मान्छे धेरै थुप्रो हुन्छ के बन्नु भन्नु पनि होइन अब मात्रै विकास गर्नु अनि त्यो हरू छ नि 4 दिन पुग्छ सबै साथ डेडली बाटो यार बिस्तारै जाउँ है बिस्तारै जाउँ यो त यता हल्ने घुलिङ हुन्छ यार कत्रो स्टोन यार बाटोमा यसले गर्दा पनि बाटो नबढायो होला यहाँ चाहिँ हो त्यसलाई त पुरै ड्रिल गर्नुपर्छ नि त ड्रिलले काट्नु पऱ्यो होइन देख्दा मात्रै त्यस्तो नि गाइस यो अति हुन्छ नि यस्तो यो बाटोहरू अलिक खाल्डो खुल्डो ठुलो छ यो अब त ऊ यहाँनिर रिसोर्ट छ फेरि हेर्नु न के हो के रिसोर्ट? खै के रिसोर्ट त छ रिसोर्ट भन्नाले त के छ कि ल ए बाबा ठाउँ रहेछ त यार यहाँ नामै लेखा बिचारी मेटिसकेको रहेछ मेटिसक्यो यहाँ बस्ने ठाउँ छ कि यता फेरि पिच आयो है ल अब त अलिकति मात्र रहेछ प्लिज सब अपलोड रहेछ ल है गाइस यो चाहिँ हाम्रो कुमारी ब्याङ्कले चाहिँ यस्तो एडभर्टाइज गरेर रहेछ है कुमारी ब्याङ्कले पुरा एडभर्टाइज गरेर हामी यता तल खानी खोला हामी उता सानेपा ललितपुर एउटा जग्गाको हजुर thank you. ठिकै हो अझै 1 घन्टा लाग्छ भनेपछि त टेन्सन पो होला क्या हो यार के भयो त दाइ यहाँ माथि आएपछि चाहिँ हाम्रो टेन्सन छैन चिया ल गाइस अब हामी तलतिर झर्दैछौँ है चिया कति खायो 4-5 अनि 4-5 चम्ची चिया खायो चुड खानु पाएन बाटो राम्रै छ ब्रो यो त्यस्तै हो यति नै ए यति नै छ ठिक छ यत्रो रात त भ्याउँछ नि भ्याउँछ मोडाउनु चाहिँ मिल्छ मिल्दैन त्यही टेन्सन हो मिल्छ नि होइन मिल्छ ओए लाग्ला उ होइन त्यहाँबाट टर्निङमा चाहिँ होला नि होइन टर्निङ टर्निङ त हुन्छ ठाउँमा त भइहाल्छ नि यस्तो ठाउँमा जाँदैछौँ है हामी गाइस ओए बवाल लाग्दिन लो यार है बनाउने जङ्गलबाट सुरु भयो जङ्गल कुचो बनाउने यही हो ए यसले खाइदिन्छ क्या यसले नै कुचो बनाउँछ कस्तो छ त अनि उतातिर बाटो राम्रै छ यस्तै छ घुमाउने ठाउँ छ होला नि हामी तलसम्म खाने खोला खाने खोला खाने खोला ए ल ए धन्यवाद थ्याङ्क यू बाल रहेछ नि। यत्रो बाटोमा त छिर्छ नि बाटो यत्रै हो क्या यिनीहरू गाउँको कोही सचिव होला क्या बस जग्गा देखाएर आयो होला कि है काठमाडौँ जान्दा होला यिनीहरू हामी पनि लिएको नि त के काम कुचो बन्छ नि एउटा कुचो बनाएर के गर्नु एउटा बनाउने नि 100 वटा जति
एउटा बना यहाँ पनि यस्तो घर रहेछ है। ल नपत्ते पनि ठाउँमा घर है। यो त के होइन भन्नु है? यस्तो बाटो तपाईँ बाइकमा आउनुहुन्थ्यो रुबक दाइ यति त के हो र बाइकमा आउन गाडीमा भन्दा सजिलो लाग्छ मलाई यो बाइकमा होइन डबल लोड त गाह्रो हुन्छ क्या पछाडि बस्ने मान्छेको लोड चाहिँ सब अगाडिलाई अगाडि पर्छ थुप्रिन्छ त्यो त हो त्यही भएर ह्यान्डलमा गाह्रो हुन्छ है। त्यही भएर हो क्या ल बाइकलाई पनि दिउँ ठाउँ। क्रिकेट दाइ सेतो नम्बर प्लेट थियो वडा सोडा थियो होला वडा सचिवलाई बाइक देखाएर नि त सचिवलाई अनि अध्यक्षलाई चाहिँ गाडी सबवटाको अँ घोडाको त हिँड्छ हिरो नै हो नि गाडी चढ्ने भएर ल है पच गरिदिन्छ गरिदिएँ गाइस त्यही तलै जाने आइस हामी है 7 किलोमिटरले भ्याउँछ नि यहाँ भ्याउँछ तलबाट अनि माथि जाने हो कि यत्तिको खिच्दिरहन्छ यदि हल्लिन्छ भने चाहिँ एउटा हात यहाँ राख हो अब हल्लिन्छ मजा आएको हावा आयो। हेर्दा मात्र हो क्या टर्निङ हुन्छ अनि धेरै हुँदैन यहाँ अफ रोडले गर्दा हो क्या दाइ किनकि यसमा त अब किलोमिटर त हाम्रो कुदे अनुसारले नापिने हो नि त नभए त्यही अब के हेर्नु मोबाइल सोबाइल अथवा यसमा नि होला नि किलोमिटर होइन जम्मा 22 किलो हामीले उतैबाट हेरेर आएको भने जम्मा गुगलमा हेर्दा जम्मा 32 किलोमिटर मात्र थियो पाटनबाट त्यति हो खास 32 मैले नि हिजो हेरेँ हो क्या अनि यो त आधी घन्टा 1 घन्टामा पुग्नु पर्ने मतलबको टिका भएर बाटो होइन दाइ यहाँ त्यहाँसम्म पुग्दाखेरि 22 किलोमिटर थियो क्या ल त्यति चाहिँ मलाई थाहा छ किनभने अब हामी उता डेली जाने बेलामै डेली जाने बेलामै अब लामाटा पुग्दा 10-12 बने सबै खिच्ने हो यो। थियो पाल देख्दिरहेको क्या ठुलो क्या त्यही भएर मात्रै भने त्यसो राम्रो देखा मात्रै यहाँ त हेर्दिनँ यार म त लास्ट डर लाग्दिनँ क्या ल नयाँ हेरेको त गाइस लास्ट डर लाग्दिनँ क्या यहाँ त ओए म त अघि उता पनि त्यस्तै थियो भने बाटो मात्र हेरेर टर्निङ कति सानो टर्निङ बाटो मात्र हेरेर चाहिँ है डर लाग्यो हो दाइ सक्दिनँ हामी सक्दा नि बसिराख्नु पर्ला ओए कस्तो तल अब उ यो तल हो होइन सिधै सिधै त्यही त सिधै अनि यो तल होइन ए तर्सिरहेको क्या यस्तो जस गाइस हाम्रो नेपालको बाटोघाटो चाहिँ कति बवाल छ है विदेशीले यहाँ गाडी कुदायो कस्तो तर्सिन्छ विदेशी उता बस्दै नि हाम्रो केही देखायो होला कि मैले डाँडा एउटा यस्तो रहेछ यहाँ एकछिनलाई देखाइदिउँ त गाइस अफ गरिदिएँ गाइस हामी रङ ठाउँमा आयो ऊ एकछिन लु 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 खोल्नु रङ ठाउँमा आयो नट रोलिङ म त हेबर सुटिङ एकछिन ल एकचोटि हेरौँ न केटाहरूले चाहिँ अब रङ हो भन्दैछ होइन अब हेरौँ न रङ हो कि होइन ल अरे मान्छेले बोतल चाहिँ के हामीले फालेको भर्खर हाम्रो झर्या होला ए हो यहीँ राखिदिउँ वा ठाउँ चाहिँ बबाल रहेछ यार लुक एट द्याट फ्लावर है गाइस बबाल है फर्किनु पर्छ
Amazing place, man. Look. Guys, यस्तो ठाउँमा आउँदा चाहिँ अति बवाल लाग्छ क्या होइन? हजुर घुमाउने त्यहाँ पनि पुग्छ होला यत्रो छ यहाँबाट यहाँबाट ठिक होला है सर्र काट्न मिल्यो नि है वाउ अमेजिङ प्लेस सो गाइस यस्तो ठाउँमा आउँदाखेरि एकदम बवाल लाग्छ क्या यस्तो मजा लाग्छ होइन अनि माटा ब्रो यो तपाईँको चाहिँ फर्स्ट टाइम हो कि के हो फर्स्ट टाइम हो नि हो अहिलेसम्मको सफर कस्तो लागिरहेछ दामी लागिरहेछ नि है मलाई पनि बवाल लाग्यो नयाँ ठाउँ होइन बवाल रहेछ कि अरू भन्दा नि ठाउँ चाहिँ अति नै बवाल ल तर सरकारले रोड चाहिँ हेर्नु पर्ने हो कि बाटो चाहिँ सबैलाई हामी नेपाली जनताहरूलाई एउटा मात्रै गुनासो छ सरकार जे गर्नु छ गर्यौ त्यत्रो पैसा तिमीहरूले लुकाएनौ त्यो आफ्नो ठाउँमा छ होइन खायौ खाएनौ तर प्लिज अब चाहिँ बाटो चाहिँ प्लिज बनाइदेऊ यार सरकार प्लिज है बाटोमा चाहिँ एकदमै ध्यान दिउँ यार हो किनभने हामीले यत्रो ट्याक्स पे गरिरहेको छौँ होइन साह्रै नै गाह्रो भयो एकदमै गाह्रो भयो यो बर्खामा त यो बाटो हिँड्ने लायकको हुँदैन यार है एकदम गाह्रो हुन्छ स्लिपरी हुन्छ यार यो बाटो स्लिपरी हुन्छ हिँड्न सक्दैन त्यही भएको भएर सरकारले प्लिज बाटो चाहिँ यार यो चाहिँ ढुङ्गा हो कि के हो यो ढुङ्गा हो रहेछ हो ल है फसफसी फिसफिसी ढुङ्गा रहेछ है ए सिरन ल म लिएर आउँछु है ल के लिएर ल ल घुमाउनु रङ गयो आगो भएर घुमाउनु पर्यो है आनन्द लिऊ गाइज वी आर समवेयर इन बवाल ठाउँमा होइन सो त्यही भएको भएर यस्तो बवाल ठाउँ रहेछ है झक्कास ठाउँमा पुगेको भएर चाहिँ आई वान्टेड टु टेक आउट क्यामेरा होइन देखाउन चाहन्छु यस्तो छ है गाइस मैले जुम ताने है यत्रो लुक ल अब तितेर खाइदिनुपर्छ है किनभने आई फिल लाइक हुन्छ नि मलाई अलिकति निन्द्रा लागे जस्तो फिल भयो क्या त्यही भएको भएर तितेर खान लाग्यो निदाउनु भएन नि त चलाउने मान्छे होइन ल तितेरा ल बवाल हुन्छ अब उयो हो एउटा खाइहाल्नु पर्यो अनि यो ठाउँमा पसल हजुरको मात्रै हो तलतिर पनि छ 15 जाने दिनु न कागतीको खायो है कागतीको खायो यो ठाउँलाई चाहिँ के भन्छ ए भट्टे डाँडा है
जोड़े दाउराको बास्ना आइरहेछ है गाइस एकदम मिठो बास्ना लागिरहेछ ल झन्डै हाम्रो ट्रक जत्रै हुँदो रहेछ 12 फिट यो अलिक कम होला तर साइज चाहिँ यस्तै यस्तै अनि हाम्रो हाइट चाहिँ अलिकति बेसी हुन्छ घरको चाहिँ होइन इन्फर्मेसन रहेछ पानी छ भाइ के पानी छैन है छैन सो गाइस टर्निङ चाहिँ एकदमै सानो हुन्छ यहाँनिर लुक है एकदम सानो सानो टर्निङहरू हुन्छ त्यसले गर्दाखेरि खोलाको बास्ना आयो ओए आवाज आइरहेछ गाइस यो प्लास्टिक एन्ड फोहोरबाट चाहिँ हामीले कहिले पनि छुटकारा पाएनौँ सो सकेसम्म चाहिँ आफ्नो गाउँघरमा पनि फोहोरहरू चाहिँ नफालौँ है गाइस प्लिज सकेसम्म सुरक्षित एउटा राम्रो ठाउँमा फालौँ ताकि सफा गर्न सजिलो होस् अब यो गएर यो प्लास्टिक होइन 100 वर्ष लाग्छ अरे क्या यसलाई माटोसँग मिल्नलाई क्या सो प्लिज तपाईँहरूले नै बनाउने हो है आफ्नो ठाउँ ल बस्नुहोस् है त यस्तो सहुलियत हुन्छ ल होइन गाउँघरमा टक्क पानी यसरी चलाउन पाइयो यो बालुवा चाहिँ कि बेच्नलाई हो कि ए माथि बनाउनलाई ए हजुरहरूको माथि ए तल थप्न लाग्नु भा ए नाइस नाइस गाइस हावा यति रहेछ है मैले सकेसम्म हावा कम नै राखेको छु किनकि पछाडि चाहिँ बोक्नुपर्छ भनेर अलिक धेरै राखेको छु अनि उसमा चाहिँ अगाडि चाहिँ कम्ती नै छ होइन सो द्याट बम्प गर्दैन गाडी होइन नाइस म्यान नाइस ल दामी देख्दिरहेको क्या ल लेट्स गो गाइस यस्तो ठाउँ रहेछ है म जान सकेला जानु भन्दा नि फर्किन चाहिँ टर्निङ भेट्नु हुन्छ टर्निङ भेटेन भने चाहिँ बोर हुन्छ है तर छ अरे कुरोले ट्रक यार त्यस्तोमा रोकिदिँदा क्या ल टर्निङ छोडेर रोकेको नि हो नि बाटै ब्लक हुँदा मोबाइल यार वा यस्तो यस्तो ठाउँमा आएर बस्नुपर्छ गाइस पछि म मोबाइल हुन्छ पानी खोइ पानी हाल्छ ओए कति सानो टर्निङ यार निमेर चाहिँ भगाइदियो यहाँ तिरोले यस्तो छ क्या हेर्न बाइक क्या चिप्लिन्छ नि यसमा त गाइस लुक एट दिस यस्तो बबाल हामी यसरी ओर्लिँदैछौँ है डाँडा काँडामा है यसरी ओर्लिँदैछौँ ल एकछिन खिच्दिउँ त ल एकदमै स्लो राइड हुँदैछ है गाइस हाम्रो किनकि हतार बेस्ट हुन्छ नि हतार गर्नु चाहिँ हुँदैन रातिको 12-1 बजी भयो नि घर चाहिँ यो देखाइदिउँ त फर्किन्छ यता है अब त बच्छ होला यहाँबाट जान फेरि 2 घन्टा लाग्छ पहिला त डेस्टिनेसन पछि टाइम क्यालकुलेट गर्नु क्या दाइ गाडीको ब्रेक चाहिँ हिट हुन्छ एकदम होला होला मेटल हुन्छ नि त गाइस त्यस्तो रहेछ क्या बिचमा अड्किँदैन र भएन क्या अड्किँदैन अड्किँदैन लाग्दैन लाग्दैन एकछिन ल बरु 4 व्हिल चाहिँ अन गर्नु पर्ला एकछिन ल हो अब चाहिँ गर्नु है 4 व्हिल चाहिँ अन गरौँ ब्रो एउटा ढुङ्गा हाल्नु त एउटा एकैछिन ढुङ्गा हाल्नु त चक्कामा अगाडि पछाडि अगाडि पछाडि ढुङ्गा हाल्नु न
हो ल अगाडि पनि हाल्नुपर्छ एउटा हाल्नु त सानो सानो हाले नि हुन्छ टाटामा किन अब चाहिँ एकछिन ल अब चाहिँ गाइस हामीले चाहिँ 4 व्हिल अन गर्न लाग्यो गाइस सो ओए ओए ढुङ्गा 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 आयो ढुङ्गा आयो पछाडि ब्याक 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 जग्गा सो यो जग्गा के जग्गा सो यो जग्गामा छन् घामे चाहिँ अनन्त डाइरेक्ट गयो यी डोले जग्छ झाठी माला नि छने जाने अब लिबाई हे छ धराको मात्र हो क्या नकोजिन मुनु जिमी नकोजिन मुनु जिमी चारले जिन मुनु नकोजिन छने झरेको दियो सानो गानी मुनु के डढेको गन्ध त्यही त टायर ल स्टार्ट भयो है ल है ब्रो जानु स्लोमा है स्लोमा बिस्तारै यता यता च्याप्नै बरु हाँस्छु हाँस्छु त होइन अर्को हाम्रो विद्युत पुरै तर्सेर अलि अगाडि आऊ अलि अगाडि आऊ दुई दाइ टर्छ ढुङ्गा झऱ्यो नि अलि सानो सानो हो क्या त्यो किन खुर्रै झरेको माथिको होइन क्या त्यो माथिको खुर्रै झरेको ढुङ्गा भनेको त्यही त हो मजा आयो त्यो खुर्रै ढुङ्गा झऱ्यो है त्यही त नि यो गाडीको हो भने होइन क्या यो गाडी यहाँ त गाडी हिँड्दैन नि त अनि त्यो गाडीको त्यो भाइब्रेसनले गरेर हुर्रो हुर्रो मजा आयो त चलाउनलाई चेतन कराएर कस्तो डरायो हत्ता नदी गएर टेक हालिरहेछ आफूले टेक हाल भनेर टेक हालिरहेछ कहाँ सानो गाउँ बाँकीले धनी सो गाइस फाइनली वी आर इन हुन्छ नि पप्पामा आइपुग्यो अवस्था होइन देख्दैन यार अन्धकारले ब्रो बाइक आयो बाइक आइरहेछ गाइस फाइनली वी आर इन वान प्लेस होइन एकछिन सोध्न पनि मन लाग्यो दामी घर लागिरहेको होइन सोधौँ है वाउ लुक एट दिस हाउस है क्या दामी लागेन त घरमा कोही हुनुहुन्छ दाजु यहाँ खानेसारा खाना पाउँछ पारी ए पारी पाउँछ यहाँ चाहिँ होइन यो पारी हो टोइलेट चाहिँ कहाँ छ होला दामी लाग्यो ल वाउ लुक एट दिस vehicle दामी स्टोनको घर क्या लुक स्टोन होइन प्रायः गोठहरू गोठहरू बनाउँछ है
कस्तो दामी लाग्यो ल भाइको सातो उडे सातो उड्यो नि एकछिन त है गाइस वी वर लाइक हुन्छ नि यस्तो डर लाग्यो कि होइन त्यो त्यहाँबाट खसिरहेको रहेछ क्या बालुवाहरू ढुङ्गाहरू जस्तो खसिरहेको रहेछ होइन लास्ट डर लागेको क्या अब के हुन्छ कि भनेर मतलब त्यस्तोमा चाहिँ अलिकति डेन्जर चाहिँ के हो भन्दाखेरि हुन्छ नि गाडीमा अब हामी त गाडीमा हुन्छ नि त माथिबाट चट्टान खसिरहेको हुन्छ लास्ट डर लाग्ने के यो मलाई अलिकति देखिरहेको छैन यसलाई चाहिँ त्यहाँ हानिरहेको रहेछ है यति है यो कर्नर देख्छ नि त साइड है यसले यसरी अगाडि भयो होइन यति अगाडि भयो यति गरौँ ल के पाल पनि रहेछ है ब्रो ल ल लेट्स गो यसले पनि टर्निङ त्यसले चाहिँ त्यहाँ हानिरहेछ यसले चाहिँ यहाँ हानिरहेछ है ल पछाडि पनि लाइट छ हाम्रो होइन गाइजहरूले देखाएको छ नि ल बवाल भयो ल जाउँ इकोडोल त पुग्यो हो इकोडोल पुगेर जग्गामा चाहिँ कहिले पुग्छ त्यहाँबाट अलिकति यो चाहिँ प्रब्लम भएछ है मेरो सो गाइस अझै पनि हामी पुग्नलाई अझै पनि बाँकी छ सायद मेरो विचारमा 15 देखि 20 मिनट अझै लाग्छ होला सो त्यही हो सो गाइस फाइनली वेयर इन एउटा ठाउँमा जहाँबाट चाहिँ हामीले खाना चाहिँ खान पाउँछौँ होला हमारे ब्रो गाडी आयो यो ढोका लगाइदिनु ल हामी यता हुन्छ रे पाउँदैन रे त्यो पनि कति स्पिडमा ट्रक आइरहेछ गाइस ए अघिको ट्रक सिमेन्ट बोक्यो है कसरी आएर त्यो बाटो पसल हो यो त बजार हो या दाजु यतातिर होमस्टेहरू छैन है अनि हजुरको त पसल जस्तो हो ए होइन ए लुगा कुर्ताहरू छ त अनि कपडाहरू रहेछ त यो त कपडा सिलाउनु त बेबीको फेस देखेर एकचोटि देखाइदिनु न लाइटमा हो त्यसरी हो ल लक्सक हेर्नु हुन तपाईँ ल बेबी ल हेलो भनिदियो हेलो हाई गरे बाबाले ल बाबुको खिचिरहेको क्या यो ठाउँलाई चाहिँ के भन्छ ठाउँलाई चाहिँ के भन्छ यो खाने खोला हो ए खानी खोला खानी खोला रहेछ माथिल्लोमा ए ल थ्याङ्क यू है त ल बाबु बाई टाटा ल सही है सबैको नाम है सरकारले हेर्यो नि त प्राइभेटले लिएपछि हो प्राइभेटली हो यो अब सबै गाइस यहाँबाट आएपछि हामी तिन चारवटा बाटो ठाउँहरू आयो होइन इट्स टोटली डार्क है गाइस यु क्यान्ट सी एनिथिङ बिकज आई क्यान्ट सी एनिथिङ एज वेल लाइक हुन्छ मैले पनि केही देखिरहेको छैन खास होइन के भयो मेरो लाइटै बिग्रिएको छैन स्विचमा प्रब्लम भएछ है यो खोलेर बनाउनु बेला भएछ गाइस खोइ त त्यो सोध्न मात्र जाऊ भने खाना सोध्न गएको छ अब हामी सायद यतैतिर हाम्रो खाना हुन्छ किनभने बिहान त मैले चाहिँ बिहानको पनि खाएको छैन खास मैले पनि खाएको छैन ए हो ए ल भनेपछि हाम्रो बिहानको खाना एकैचोटि इभिनिङमा हुने भयो है उसले बाटो हेर्दैछ कुन
चाहिँ बाटो रहेछ त ब्रो त्यही हेर कुन चाहिँ बाटो हो फेरि कन्फ्युज हो र अन्धकार छ त्यो भयो त त्यो पनि हो अन्धकार छ है केही देख्दैन यार यो झाँसको बाटो त होइन जस्तो लाग्यो तलकै बाटो लाग्यो ए खाना खाना बनाइदिने रे बनाइदिने रे मलाई भनेछु ए हो ल बबाल भइहाल्यो नि त ल बाटो बिर्सेर फेरि तल उयो तल जाउँ उयो अगाडिसम्म जाउँ थाहा ए भयो हो अनि टर्निङ पुगेन भने के गर्छ जस्तो यो चाहिँ के बस पार्क हो बस पार्क हो हँ? ए होइन ए त्यो गाडी पनि उतै जान्छ पारि नै जान्छ जमजम हामी जाम भयो ल त्यो गाडी माथि जाँदाखेरि बाटोमा नराने गाडी दुई तिनवटा त्यही त भने हामी त यस माथि मुडाउनु त सकिन्छ नि टर्निङ ठाउँ छ माथि टर्निङ हेरेर मुडाउनु न अब कहाँनिर मुड्छ अनि त्यहाँबाट गाडीहरू आउँछ त्यहाँबाट बिचमा त्यो पऱ्यो ब्रोलाई एकचोटि हट्न भन्नु न ओए एकछिन हट्दैन त्यहाँ प्यासेन्जरै बोकेर गाडी भेट्छ नि त यार होइन त ब्रोले सिटीले फेरि दियो सिटी नभयो भने ल गाइस अब हामी जाँदैछौँ तर यहाँबाट फर्किनु चाहिँ पर्छ अरे टर्निङ चाहिँ अलिक हेरेर गर्नुपर्ने भयो ल हाम्रो हाइबिम यहाँसम्म हान्छ ब्रो देखाइदियो त ल हाइबिम ल यो सानो लाइट होइन अनि यो चाहिँ हाइबिम ल ए हिँडेर हिँड्छ नि त माथिसम्म होइन गाउँले बाँच्न आएर है ल सरकारलाई एउटा तल एउटा माथिसम्म माथ्नु ताकि कन्ट्रोल हुन्छ क्यामेरालाई क्या हल्लिँदैन नि धेरै अहिले त जङ्गलमै पुग्यो यार हामी है ठ्याक्कै हामी कुन बेला स्टार्ट गरेको क्यामेरामा भ्लगहरू चाहिँ थाहा हुन्छ क्या अझै पिक्चर कति खिचेकै छैन यस्तो अँध्यारोमा पुग्यो होइन राइट छ है राइट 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 छ यार टर्निङले नपुग्ने रहेछ है अझै है टर्निङकै लागि उयो अलिकति बढी खाली राखेको रहेछ है त्यही भएर होला ए हो उयो तपाईँको राखेको कारण त्यही हो कि बजार गाडी आइरहेको त्यो गाडीलाई के उसलाई दिने हो कि साइड पहिला बाइक कहाँ घुम्ला आयो उताबाट आयो यतै जानला माथि जानला माथि जान्न छिर्छ कि छिर्दैन हेर्नु छिर्दैन छिर्छ दाइ होला होइन मान्छेलाई चाहिँ सोध्नु न तपाईँ मान्छेलाई सोध्नु देखिन्छ ए हो ब्याक गर्नु ब्याक ढुङ्गा छ क्या अगाडि त्यही भएर ढुङ्गा चढाएको अब चाहिँ जान्छ होइन हामी अहिले माथि उसको मिस्टेक हो नि यता खाली देख्दा देख्दा हो भने यताबाट नआइकन राइट साइड त्यहाँ माथि पुरै छेकिरहेको मान्छे हुन सोध्यो क्या ए हो अगाडि यस्तो छ है गाइज हाम्रो बाटो कहाँ कुन चाहिँ डेस्टिनेसन जान्न हो पछाडि किट छैन केटा होइन होइन केटी यत्रो ढुङ्गा खसेर रहेछ है लुक खोइ ज्यान मारा ढुङ्गा हो नि यार यस्तोले चाहिँ मार्छ है मान्छे ड्राइभर कति आनन्द हो पायो होला ऊ गाडी दिन्छ अगाडि त एउटा यार भन्ने हाम्रो त अन्त गएको थिएन अनि स्टिल हामी 2 इयरमा छौँ अनि अघि एकछिन चाहिँ उकालोमा चाहिँ हालेँ एक आज कतिजना त अब ल स्लोली केटै हो गाउँको लोकल हो कि केटालाई यही हो ल जग्गा चाहिँ माथिसम्म छ अब अलि उध्यारो भयो भने म देखाउँथेँ होइन मेरो मोबाइल खोइ अँध्यारो छ उति माथि ब्यागमा होइन मोबाइल? ऊ पनि छ। छैन टाइलातिर होला गाइज ल यो हो है ठाउँ चाहिँ तर केही देख्दैन रहेछ ब्रो उता हो उता ए उता हो ल्यान्ड चाहिँ यो हो माथिको उताबाट जानु पर्ला नि हामी लाइनमा एकछिन अब यहाँ घुम्न पुग्छ टर्निङ पुग्छ पुग्दैन हेर न गाडी ब्याक एकछिन ल यो के हो यो ठाउँ बाटो ऊ नै रहेछ राम्रै रहेछ ठाउँ भने यतिसम्म त घुम्छ नि पुग्छ ल यहाँसम्म माथिसम्म रहेछ होइन यतिसम्म रहेछ भनेपछि पुग्छ नि है अब यताको टर्न हेरौँ त त्यहाँ रहेछ है ऊ त्यहाँसम्म लाने कि
ए त्यहाँसम्म लाने है यो के रहेछ ए राम्रै ढुङ्गा रहेछ भनेपछि यतिमा त चढाउन सकिन्छ होला है यतिमै टर्न हानिदिनु पर्ला जस्तो गाडी किनकि मैले यसरी ल्याएर यहाँ राखेर अनि यसरी टर्न गर्नुपर्छ भनेपछि कसरी ब्याक गर्ने त यार यो त एकछिन ल यहाँसम्म आयो होइन यहाँसम्म आयो है त्यसपछि यहाँ छिर्छ होइन यहाँ छिर्छ चक्का होइन अनि यहाँ छिरेपछि अनि केटाहरूलाई धकल्न लाउनुपर्छ अलिकति ल मैले थाहा पाएन केटाहरू पुरा हेर्दैछ है त्यहाँ खै शिट अघि हामीले ब्याक गर्दाखेरि यस्तो भयो ब्रोलाई यत्रो ढुङ्गा चाहिँ खै पेटमा पऱ्यो कस्तो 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 भयो यहाँ देखाउनु त लाइटमा एउटा चाहिँ बेदले बजाइदिएछ अनि एउटा चाहिँ रुबक दाइलाई दुइटै छेकेँ क्या मैले ल शिट लागेछ यार ब्याक गर्दाखेरि है जस्तो परेछ ब्याक गर्दाखेरि गोली हाने जस्तै लाग्छ नि लाग्छ नि कस्तो ब्याक गरेको उसले लागेको बजायो क्या दुइटै मैले दुख्छ क्या गाइस यस्तो भएछ कि अघि हामीले ब्याक गर्न लाग्दाखेरि चाहिँ ब्रदरलाई चाहिँ त्यो पछाडि ढुङ्गा उछिटिन आएर त्यसरी लागेको रहेछ क्या अनि एउटा चाहिँ पेटमा लागेको थियो अरे अनि एउटा चाहिँ नली खुट्टामा लागेछ भनौँ न ए ल खाना खानलाई टक्क त्यहाँ रहेछ अनि यो चाहिँ हाम्रो एकदमै लोकल वेमा वी आर ट्राइङ टु इट हुन्छ नि खाना हुन्छ नि आज ए ए खाना नयाँ पकाएको होइन ए हामीलाई मात्र पकाइदिएको ए हामीलाई मात्रै पकाइदिएको ए थ्याङ्क यू सो मच ल हिन्दी जाने बाटो यही हो अहिले यतैबाट हुँदैछ अहिले यतैबाट कहिले यतैबाट जोड्छ नि बाटो 2 घन्टामा त पुगिहाल्छ नि जुत्ता नो अलर्ट रहेछ है गाइस बसमा है होइन बाइक छ है तपाईँहरू पनि आउनुभयो भने यहाँ खाना अर्डर गर्न चाहिँ नबिर्सिनु ग्रामीण होला विद्युत सहकारी संस्था लिमिटेड भनेपछि लाल बहादुर रम्बा यो नगरपालिका होइन र गाउँपालिका गाउँपालिका ए गाउँपालिका हो त्यही गर्छ मैले यो जग्गा गुटिकन पास इगुटल कति नम्बरवटा पर्छ 5 अनि पुल पारी यता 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 पुल यो यो भर्खरको त्यो डाँडा छ नि दुईटा डाँडा नागिसकेपछि एउटा सम्मको के भन्छ त्यसलाई पाखा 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 के माथि डाँडामा माथि एउटा हो यो 4 नम्बर थियो ए सही हो 4 नम्बर थियो कसको जग्गा हेर्न जानु भयो जग्गा हेरे होइन हामीले चाहिँ उता उसको के को दाल हो मम्मी यो के को दाल मुसुरो कि रहर मुसुरो भनेको कालो होइन ए मासको दाल अनि मलाई चाहिँ एउटा कचौरामा दिनु न एउटामा मात्रै हजुर ठिकै भयो ल गाइस बस्दा बस्दा पुरा चिल्लो भएछ है डह्रो भोक लाग्यो नि आज हाम्रो बिहानदेखिको खाना अहिले हुँदैछ है गाइस हाम्रो के चाहिँ ए पठाऊ ल फेरि मैले पनि सोचिरहेको थिएँ कि म पनि गाडीमा पठाउ गर्छु भनेर सोचिरहेको थिएँ तर मैले बाइकमा चाहिँ गरेँ यार यस्तो हो इन्कम राम्रो हुँदो रहेछ ए हो पटाउको एडभर्टाइज सो गाइस तपाईँहरूले पनि यदि तपाईँहरूलाई पनि चाहियो गाडी चाहियो भने मलाई बाइक चाहियो भने उहाँलाई सम्झिने रूपक जोन चेतन कार्की होइन हामीलाई सम्झिने अब हामी पठाउन गर्ने टक्क हेलो म त आज जग्गा हेरेर ओहो गाडीमा आयो बाइकमा आयो नि सजिलो छ त्यो 50 रुपियाँको चुरोट नै दिनुहोस् सुपारी छ भने सुपारी रुपी हजुर चुरोटै दिनु ल कति रुपियाँ भएछ भनिदिनु त एकचोटि खानाको कति भएछ
1000 रुपियाँ भयो टोटल सबै गरेर 1000 भयो भयो। ए ल ल थ्याङ्क यू ल 950 भएको 1000 रुपियाँ दियो हो राम्रो भयो गिफ्ट होइन So guys, we had like awesome हुन्छ नि खाना यस्तो बवाल लाग्यो होइन अलिकति किकको मतलब अलिकति पिरो सिरो हालेर बनाउनु भएको रहेछ चिकनमा चाहिँ होइन एन्ड दाल इज लाइक फ्यान्टास्टिक हुन्छ नि पातलो खालको दाल होइन कालो दाल त्यही हो चरेसको थालमा भात खाइयो होइन गाइस सो त्यही हो अब हामी यहाँबाट लाग्छौँ इट्स अलमोस्ट लाइक अहिले 8 बजेको अवस्था अब कति बजे पुग्छौँ हामी त्यहाँ गएर फेरि अपडेट गर्छौँ है त दाल यो चाहिँ दाल हो है गाइस ल लागिसक्यो भयो भयो तपाईँसँग पाएँ मैले भयो हामी फोन गर्छौँ होइन